नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो आङ नुरी लामा, उमाकुण्ड 2। जस्तै यहाँ चामलहरू वितरण गरिरहेको छ, यो कुन संस्था मार्फत के उद्देश्यले वितरण गर्नु? हामीले यो चाहिँ तपाईँको हाम्रो बाल बालिका सहयोग नेपाल भन्ने संस्था छ, जुन चाहिँ तपाईँको समाज कल्याण परिषद पनि दर्ता छ नेपाल सरकार अन्तर्गत। जति पनि हामीले यो स्कुलको पहिलाको एक्टिभिटीहरू गर्थ्यौँ सबै कुराहरू त्यही संस्था मार्फत गर्छौँ, किनकि हामीले अब वैदेशिक पैसा चलाउने भइसकेपछि समाज कल्याण परिषदको अनुमोदन लिनुपर्ने भएको हुँदाखेरि संस्था खडा गऱ्यौँ। त्यही कारणले गर्दाखेरि बाल बालिका सहयोग नेपाल चाहिँ उत्तम हुन्छ भनेर शेर्पा स्कुलको लागि भएर हामीले सोच्यौँ र त्यही अनुसार हामीले एउटा संस्था स्थापित गऱ्यौँ। आजभन्दा 10 वर्ष अगाडि मेरो जन यो संस्था हामीले स्थापना गरे जस्तो लाग्छ मलाई। त्यसपछि यो संस्थामा चाहिँ आङ काण्डी लामा हुनुहुन्छ अध्यक्ष, लगायत आङ सानु लामा उपाध्यक्ष हुनुहुन्छ, म पनि छु त्यसमा सदस्यहरूमा। हाम्रो निल कुमार सर पनि हुनुहुन्छ, पर्दिनको निल कुमार सर पनि हुनुहुन्छ। अनि त्यही संस्था मार्फत हामीले अहिले यहाँ यो घडीमा अहिले कोभिडको महामारीको बेलामा केही सहयोग अलिकति राहत हुन्छ कि भनेर हामीले आफ्नो साथीहरूलाई, विदेशमा रहेका साथीहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ। हाम्रो संस्थाका प्रमुख हेड चेयरम्यानहरू हुनुहुन्छ आङ काण्डी लामा, उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो र त्यहीलाई सम्बोधन गर्नुको निमित्त हाम्रो विदेशी साथीहरूले ल ठिकै छ नि त हामी सहयोग गर्छौँ भन्ने खालको हामीलाई एउटा उस आइसकेपछि, उहाँहरूले सहयोगको हातहरू अगाडि बढाउनु भइसकेपछि हामीले उहाँहरूबाट तकरिबन त्यही 20 लाख रुपियाँ हासिल गऱ्यौँ भनौँ न। उहाँहरूले दिनुभयो हामीलाई 20 लाख रुपियाँ, 14,000 युरो भने चाहिँ 20,000 रुपियाँ जति हुनुहुन्छ। अनि त्योबाट चाहिँ हामीले अहिले खरिद गरेका छौँ 1240 बोरा मखनी चामल सिन्धुलीबाट। यो सबै कुरा मैले तपाईँलाई बिस्तृत भन्दैछु। अब त्यो चाहिँ तपाईँको यहाँको मान्छेहरूलाई राहत होस्, हाम्रो उद्देश्य नै त्यही हो। पहिलेदेखि नै सहयोग गरिरहेको हामीले भूकम्प बेला पनि गरेको थियौँ। म भूकम्पको 12 गते 29 गते यहीँ थिएँ, होइन सर, हामी सबै यहीँ थियौँ। अनि त्यहाँ पनि बेला पनि त्यो बेला पनि हामीले गरे। अब पहिलो पाल हाम्रो झरेको हेलिकप्टरमा, त्यो चाहिँ हामीले बुद्धिस्ट कम्युनिटी भन्ने युकेमा छ, मेरो ससुरो साहब हुनुहुन्छ त्यहाँ, उहाँले पठाइदिनु भयो सुरुको राहत। त्यसपछि अन्य राहतहरू आइपुगे, त्यसपछि टेक्सासबाट हाम्रो पासाङ दाई उहाँले पठाउनु भयो त्यहाँ राहतहरू। हामीले धेरै राहत, 30 लाखको राहत, 40 लाखको राहत वितरण गऱ्यौँ। पाल लगायत कुराहरू, चामल पनि वितरण गर्थ्यो टाइममा, तल ग्रिन हाउसमा बसेर। यहाँ सबै अवस्था नाजुक थियो, हाम्रो देवकुमारजीले यसको रिपोर्टिङ पनि गर्नुभएको थियो, म सँगसँगै बसेर यहाँको यथास्थितिको बारेमा। त्यसको एउटा भिडियो पनि छ युट्युबमा, शेर्पा स्कुल भनेर लिङ्कमा। अनि अब अहिले चाहिँ तपाईँको हामीले यो कोभिड रिलिफको लागि भएर हामीले रिक्वेस्ट पनि गऱ्यौँ, त्यो अनुसार हामीले सहयोग आएको कारणले गर्दाखेरि र हाम्रो भावना पहिलेदेखि नै यहाँसँग जोडिएको, यो ठाउँसँग जोडिएको हुँदाखेरि त्यही 1240 बोरा चामल दिने भन्ने, मखनी चामल राम्रो खालको दिने भन्ने उद्देश्यले हामीले तपाईँको यो काम गऱ्यौँ। आजको दिनमा, आजको शनिबार, आजको दिन तपाईँको यो कुरा सम्पन्न पनि भयो। यहाँ धेरै मान्छे आउनुभयो, उहाँहरूले तपाईँको चामल पनि लिएर जानुभयो, धेरै खुसी हर्षित देखिन्थ्यो। हामीले 1-2 फोटो पनि लिएको थियौँ आफ्नो लागि, अनि धेरै खुसी पनि हुनुहुन्छ उहाँहरू। 1-1 बोरा पाउँदाखेरि तपाईँको त्यसपछि आएर अब यसको यसलाई अलिक छुटफुट भएको मैले अनुभूति गरेको छु केही ठाउँहरूमा, विविध कारणले गर्दाखेरि यो छुटफुटलाई हामी चाँडै नै 1-2 दिन पनि यसलाई सम्बोधन गर्ने, केसम्म हुनसक्छ यसलाई थप हामीले अलि अपग्रेड गरेर लानु सकिन्छ कि, अथवा के गर्न सकिन्छ स्कुलबाटै यहाँ थप गर्न सकिन्छ के गर्छ, मैले त्यसलाई हेर्दैछु। म चाँडै यसलाई सम्बोधन गर्ने गर्छु। यो रा प्याकेज चाहिँ बान्ती बाहेक अरू स्थानहरूमा नै त्यस्तो उपलब्ध गर्ने लक्ष्य छ छैन? अब हामीले सक्यौँ भने त तपाईँको अब यो राहत भनेको मेरो चाहिँ कस्तो भन्दाखेरि हामीले आहतमा राहत दिने हो तपाईँको। अहिले यो कोभिड-19 गरेर जुन बन्दाबन्दीको अवस्था छ त्यसलाई मध्यनजर गरेर जुन मान्छेहरूले अहिले जुन कठिनाइमा मान्छेहरूले आफ्नो जीवन यापन गरिरहेको छ त्यो अवस्थाबाट अलिकति उनीहरूलाई सहयोग हुन्छ, राहत हुन्छ भनेर मैले चाहिँ एउटा अनुभूति गरेर तपाईँको यो प्रस्ताव राखेर हामीले ल्याएको हौँ। अब यसलाई थोरै दिँदाखेरि त्यति महत्त्व हुँदैन कि जस्तो लाग्छ मलाई। यो 1 बोरा पनि कतिको भूमिका खेल्छ कुनै, तर समथिङ इज बेटर देन नट, अङ्ग्रेजीमा एउटा भनाइ छ, केही पनि नहुनुभन्दा केही हुनु जाति भन्छ नेपालमा। त्यही कारणले गर्दाखेरि अब यो एउटा मखनी चामलको 25 केजीको 1 बोराले निश्चित रूपमा केही राहत गर्छ होला भन्ने मैले अनुभूति गरेको छु। र भविष्यमा अहिले त हामीले बाम्ती मात्रै होइन, अहिले गुम्दलाई पनि हामीले दिएका छौँ, त्यसपछि पृथ्वी भयो, हाम्रो कुम्भकास्थली भयो, लगायत ठाउँहरूमा हामीले अहिले वितरण गरेका छौँ। जस्तै बाम्तीमा कति सङ्ख्यामा चाहिँ वितरण गर्नुभयो तपाईँले? अहिले हाम्रो बाम्तीको सङ्ख्या हेर्ने बेलामा तकरिबन 1,000 गएको भन्ने मेरो अनुमान छ, अहिलेसम्मको रेकर्ड अनुसार। अहिले भर्खरका हाम्रो गणना भयो, टोकन सिस्टम गरेका थियौँ, त्यो टोकनहरू को कसले हाले, को कसले चामल लिएर सबै हामीले गणना गर्ने बेलामा 1,000 हारारीको कुरा आएको छ तपाईँको। अब जस्तै तपाईँले एउटा सामाजिक संस्था मार्फत यसरी राहतहरू वितरण गर्दै गर्दाखेरि स्थानीय तहहरू लगायत स्थानीय जनप्रतिनिधिहरूले चाहिँ के खालको सुझावहरू दिनुभएको छ? धेरै राम्रो प्रश्न गर्नुभयो, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि हो म मान्छु, किनभने कुनै पनि काम गर्नको निमित्त गृह कार्य सहकार्य नितान्त आवश्यक हो भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मैले पनि
हाम्रो गाउँका मेयर शेरबहादुर जीसँग यो विषयमा कुरा गरे, उहाँलाई पनि यो विषयमा मैले जानकारी गराए। हाम्रो यो सस्तो कार्यक्रम हुँदैछ, उहाँले मलाई धेरै धन्यवाद नुरी भाइ राम्रो काम गर्नुभयो भनेर उहाँले मलाई एक्चुअल डाटा पनि उस गर्नुहोस्, त्यो अनुसार तपाईँहरूलाई हामी यहाँबाट हामी एउटा सम्मान पत्र पनि जारी गर्छौँ भनेर पनि भन्नुभएको छ हाम्रो मेयर साहबले। लगायत हाम्रो अध्यक्ष खमादोज बस्नेत भयो, अनि त्यसपछि तिनका हाम्रो सुनार हुनुहुन्छ, उहाँ रमेश सुनार हुनुहुन्छ, उहाँले पनि मलाई राम्रो भनौँ न धेरै राम्रो नेक काम गर्नुभयो, यसको लागि हामी साथ गर्छौँ उहाँ र उहाँहरू सबै मेरो साथमा हात राखेर अगाडि बढ्ने उहाँहरूले मलाई आश्वासन दिनुभयो। जस्तै यो रात बार्ने प्याकेज कार्यक्रम चाहिँ निरन्तर कति दिनसम्म चल्यो तपाईँको? यो निरन्तर हाम्रो त अस्तिदेखि नै भयो, अब रात वितरण कार्यक्रम चाहिँ हामीले अस्ति नै यसको टोकनहरू हामीले अस्ति 3 दिन अगाडि बाँड्यौँ किनकि छुट्टो हुन्छ भनेर। अब पनि आज मैले के अनुभूति गरेँ भन्दाखेरि केही मान्छेहरू छुट्टीको अवस्था र उनीहरूको पनि अवस्था पनि नाजुक छ, अब त्यही हो गाउँघरको अवस्था होइन तपाईँले हेर्ने बेलामा, अनि त्यो कारणले गर्दा त्यसलाई मध्यनजर गरेर कति छुटफुट छ हाम्रो, मैले स्कुलको हाम्रो यहाँ प्रशासन हेर्ने सरलाई यो विषयमा तपाईँले हेर्नुहोस् भएर उहाँहरूको नाम टिप्पणी भएको छ। अब अहिले आएको चामल र यो कुराहरू ट्याली गर्नुको निमित्त मैले यो सबै कुराहरू ट्याली गरेर हेर्छु एकचोटि, र हामी संस्थामा हाम्रो साथीभाइहरूसँग सल्लाह गरेर के गर्ने, अब यसलाई थप गर्ने।